वेदशास्त्रमा भगवानलाई प्रेरक, धारक, ज्ञाता र सर्वज्ञ बताइएको छ। यसको मतलब के हो त? जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 31 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको आनन्द चाहन्छौँ र त्यो आनन्द प्रतिक्षण बढ्दै जाओस् र सधैँ रहिरहोस् यो पनि चाहन्छौँ। र केवल एकजना म मात्रै होइन, चराचर जीव आनन्द नै चाहन्छन् र तिनै कालमा आनन्द चाहन्छन्। हिजोका पनि सबैले आनन्द चाहन्थे, आजका पनि सबै आनन्द चाहन्छन् र भविष्यका पनि सबै आनन्द नै चाहन्छन्। यही आनन्द चाहनु नै जीव मात्रको स्वाभाविक र सनातन धर्म हो। त्यसैले वास्तवमा सनातन धर्मको परिभाषा हो अनन्त मात्राको आनन्द चाहनु। र सनातन धर्ममा जति पनि शास्त्रहरू छन् ती सबै शास्त्रले त्यो अनन्त आनन्द कसरी प्राप्त गर्न सकिन्छ त्यही बताउँदैछन्, त्यही बताएका छन्। र हामीले यो प्रवचन श्रृङ्खलाको क्रममा यही बुझ्यौँ कि त्यो अनन्त आनन्द वास्तवमा भगवान हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। अन्यथा संसारमा जतिसुकै सम्पत्ति, जतिसुकै पद, जतिसुकै सुन्दरता, युवावस्था या जे विषयबाट हामीले सुख मिल्छ भनेर सोचेका छौँ ती सबै विषय पाएर पनि कोही पनि सुखी हुन सक्दैन। अतः भगवानलाई प्राप्त गर्नु छ सुख प्राप्तिको निम्ति। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? वेदले बतायो भगवानलाई जानेर नै। केवल एउटा उपाय, जानेर, उहाँलाई जान्न साथ जीवले तुरुन्तै भगवानलाई प्राप्त गर्न सक्छ। कसरी जान्न सकिन्छ? केवल मानव देहमा नै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले चराचर जीव सबै यो मानव देह चाहन्छन्। स्वर्गका देवता समेत भगवानसँग मानव देहको निम्ति प्रार्थना गर्दछन् ताकि मानव देहमा उनीहरूले भगवानलाई जान्न सकुन्, भगवानलाई जानेर अनन्त आनन्द प्राप्त गर्न सकुन्। त्यस्तो दुर्लभ देह हो यो मानव देह। यस्तो दुर्लभ अवसर, मानव देह रूपी अवसर पाएर यसको प्रत्येक क्षण भगवानलाई जान्नको निम्ति प्रयोग गर्नुपर्छ। र भगवानलाई जान्नु पूर्व हामीले प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा, शब्द प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गरेर भगवानका अनेक परिभाषाहरू पनि के हुन् त्यसको बारेमा पनि चर्चा गऱ्यौँ। र त्यसपछि भगवानलाई जान्ने उपाय के हुन सक्छन् अड्कल लगायौँ। व्यक्तिहरूलाई सोधेर भगवानलाई जान्न सकिन्छ कि वेदले बतायो तर्कद्वारा सिद्ध गर्यौँ कि सम्भव छैन। शास्त्र पढेर भगवानलाई जान्न सकिन्छ कि वेद शास्त्रले बताए सम्भव छैन। भगवानको अवतार कालमा भगवानलाई जान्न सकिन्छ कि अनेक प्रमाणहरू दिइयो, सम्भव छैन। वास्तवमा वेदले बतायो भगवान जान्न सकिने तत्त्व नै होइन। त्यसैले भगवानलाई जान्न सकिँदैन। यसको निम्ति वेदमा अनेक कारणहरू बताइएका छन्। जस्तै भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा त्यो भन्दा परको विषय भगवानलाई जान्न सक्दैनौँ, पहिलो कारण। दोस्रो, भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्राकृत हुन्, हामी प्राकृत इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौँ, दोस्रो कारण। भगवान प्रकाशक हुनुहुन्छ र उहाँद्वारा नै प्रकाशित भएर इन्द्रिय मन बुद्धिले कार्य गर्दछन्। त्यसैले प्रकाशक भगवानद्वारा प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशकको प्रकाशक बन्न सक्दैनन्। हामीले एउटा वेदको कथा पनि सुन्यौँ कि इन्द्र, अग्नि, वायु आदिले पनि भगवानलाई जान्न सकेनन्। किनकि उनीहरू पनि भगवानद्वारा नै प्रकाशित हुन्। यी तीनवटा कारणहरूको बारेमा हामीले चर्चा गरिसक्यौँ। अब आज हामी अन्य कारणहरूका बारेमा चर्चा गर्नेछौँ। र चौथो कारण हो भगवान प्रेरक हुनुहुन्छ
इन्द्रिय मन बुद्धि प्रेरित हुन्। ध्यान दिनुस्, वेद भन्दछ यद्वाचा न व्युदितं येन वागव्युदते तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यन्मनसा न मनुते येनाहुर्मनोमतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यच्चक्षुषा न पश्यति येन चक्षुगोंसि पश्यति तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यच्छ्रोत्रेण न शृणोति येन श्रोतमिदग्वं श्रुतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यत् प्राणेन न प्राणिति येन प्राणः प्रणीयते तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते। केनोपनिषद 1:4, 1:5, 1:6, 1:7, 1:8। इस प्रकार वेद भन्दछ कि भगवानको प्रेरणाले इन्द्रिय मन बुद्धिले आफ्नो कार्य गर्दछन्। भगवानको प्रेरणाले कसैले बोल्न सक्छ, भगवानको प्रेरणाले कसैले सोच्न सक्छ, भगवानको प्रेरणाले कानले सुन्न सक्छ, भगवानको प्रेरणाले आँखाले देख्न सक्छ, भगवानको प्रेरणाले यो प्राण जीवित छ। त्यसैले जसको प्रेरणाद्वारा जेले कार्य गर्दछ त्यो आफ्नो प्रेरकको प्रेरिका बन्न सक्दैन। जस्तै एउटा उदाहरणद्वारा बुझ्नुस्, जस्तै हाम्रो टोलमा पनि एउटा वडा कार्यालय छ। त्यो कार्यालयले कसरी कार्य गर्दछ? सेन्ट्रल गभर्मेन्टले जे अधिकार दिएको हुन्छ त्यही अधिकार भित्र बसेर आफ्नो काम कर्तव्यको पालना गर्दछ। ठीक हो? अर्थात् त्यो वडा कार्यालयको प्रेरक सेन्ट्रल गभर्मेन्ट हो। त्यसैले ध्यान दिनुस्, अब सेन्ट्रल गभर्मेन्ट प्रेरक भएको कारणले गर्दा उसले जति बेला चाह्यो त्यति बेला त्यो वडा कार्यालयमा भएको कुनै पनि फाइल झिकाएर त्यसलाई जान्न सक्छ। तर त्यो वडा कार्यालयले सेन्ट्रल गभर्मेन्टको फाइल झिकाएर अनि जान्न सक्छ र? सक्दैन। त्यसै गरी भगवान प्रेरक हुनुहुन्छ। वेद भन्दछ सर्वा जीवे सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेनामृतत्वमेति। श्वेताश्वतरोपनिषद 1:6। यही मन्त्र नारद परिव्राजकोपनिषदमा पनि छ 9:5। अर्थात् भगवान सबैको हृदयमा बसेर जीवलाई प्रेरणा दिनुहुन्छ, प्रेरित गर्नुहुन्छ। सर्वस्य चाहम हृदय सन्निविष्टो, गीता 15:15। भगवान भन्नुहुन्छ कि म सबैको हृदयमा छु। ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति भ्रामयान् सर्वभूतानि यन्त्रारूढानि मायया। गीता 18:61। अर्थात् भगवान सबैको हृदयमा हुनुहुन्छ र हृदयमा बसेर प्रेरणा दिनुहुन्छ। उर प्रेरक रघुवंश विभूषण। तुलसीदासजी महाराज पनि भन्नुहुन्छ रामचरितमानसमा कि भगवान राम सबैको हृदयमा बसेर सबैलाई प्रेरणा दिनुहुन्छ। त्यसैले भगवानद्वारा इन्द्रिय मन बुद्धि प्रेरित भएको कारणले गर्दा यी इन्द्रिय मन बुद्धि आफ्नो प्रेरक भगवानलाई जान्न सक्दैनन्, आफ्नो प्रेरक भगवानको प्रेरिका बन्न सक्दैनन्। त्यसैले वास्तवमा हुन्छ के उमा दारू जो तिसकी नाई सबही नचावत राम गोसाई। तुलसीदासजी महाराज भन्नुहुन्छ भगवान प्रेरक भएर इन्द्रिय मन बुद्धिलाई आफ्नो कार्य गर्ने तत्त शक्ति प्रदान गर्नुहुन्छ। यस प्रकारले इन्द्रिय मन बुद्धिले कार्य गर्दछन्। अतः अब निष्कर्ष सुन्नुहोस्, भगवान प्रेरक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रेरित हुन्। त्यसैले भगवानद्वारा प्रेरित इन्द्रिय मन बुद्धि आफ्नो प्रेरकको प्रेरिका बन्न सक्दैनन्। यो चौथो कारण भगवानलाई किन जान्न सकिँदैन भन्ने बारे। अब पाँचौं कारण सुन्नुहोस्। पाँचौं कारण वेद भन्दछ भगवान धारक हुनुहुन्छ। धारक भन्नाले जस्तै हामी हातमा कुनै कुरा धारणा गर्छौँ नि, एउटा मोबाइल होस् या कुनै वस्तु होस्, त्यसलाई जसरी एउटा हातले धारण गर्दछ त्यसै गरी भगवान चराचर विश्व चराचर जगत अनि यो इन्द्रिय मन बुद्धि सबैलाई उहाँले धारण गर्नुहुन्छ। द्यावा पृथिवौ विधृतो तिष्ठतः बृहदारण्यकोपनिषद 3:8-9। अर्थात् वेद भन्दछ कि भगवान धारक हुनुहुन्छ र भगवानले धारणा गरेको कारणले गर्दा इन्द्रिय मन बुद्धि के हुन्? धार्यमान हुन्। र सिद्धान्त के हो भने कुनै पनि धार्यमानले
आफ्नो धारकलाई धारणा गर्न सक्दैनन्, अर्थात् इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सकिँदैन। भगवान बुद्धिहरूको, सबै जीवात्माहरूको बुद्धिहरूको धारक हुनुहुन्छ। वेदव्यासजी भन्नुहुन्छ, विदितोऽसि भवान् साक्षात् पुरुषः प्रकृतेः परः केवलानुभवानन्द स्वरूपः सर्वबुद्धिदृक्। भागवत 10:3-13। अर्थात् भगवान चराचर जीवात्माहरूको बुद्धिको धारक हुनुहुन्छ र केवल इन्द्रिय मन बुद्धिको मात्रै होइन, भगवान सम्पूर्ण ब्रह्माण्ड, अनन्त कोटि ब्रह्माण्डको पनि धारक हुनुहुन्छ। वेद भन्दछ, पादोस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवि। ऋग्वेद 10औं मण्डलको 90औं सूक्त, जसलाई पुरुष सूक्त पनि भनिन्छ, पुरुष सूक्तको 3रो मन्त्र, ऋग्वेद 10:90-3। अर्थात् भगवानले सम्पूर्ण चराचर जगतमा जति पनि जीवात्माहरू छन् सबैलाई धारण गर्नुहुन्छ। र वेदव्यासजी पनि भन्नुहुन्छ, पादेषु सर्वभूतानि पुंसस्थितिपदो विदु अमृतं क्षेममभयं त्रिमूर्ध्नो धापि मूर्धसु। भागवत 2:6-18। अर्थात् भगवान सबै जीवात्माहरूको धारक हुनुहुन्छ। स्वयं भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टव्याहमिदं कृत्स्नम् एकांशेन स्थितो जगत्। गीता 10:42। अर्थात् भगवान श्री कृष्ण धारक हुनुहुन्छ, चराचर जीव सबै धार्यमान हुन्। त्यसैले सिद्धान्त के हो भने, कुनै पनि धार्यमान वस्तु अर्थात् इन्द्रिय मन बुद्धि आफ्नो धारक अर्थात् भगवानको धारिका बन्न सक्दैनन्, अर्थात् जान्न सक्दैनन्। यसलाई एउटा उदाहरणद्वारा पनि बुझ्नुस्। यो उदाहरण अनेक व्यक्तिहरू पनि बताउने गर्दछन् भगवानलाई किन जान्न सकिँदैन, किन देख्न सकिँदैन भन्ने सन्दर्भमा। एउटा आमाको गर्भमा मानिलिनुस् जुम्ल्या बच्चाहरू छन्। आमाले जुम्ल्या बच्चाहरूलाई धारण गरिरहनु भएको छ। अब ती जुम्ल्या बच्चाहरू मानिलिनुस् कुरा गर्न सक्ने भए रे, कुरा गरे रे। अब उनीहरू मेरो माता हुनुहुन्छ, कोही कसैले मलाई धारण गरिरहनु भएको छ भनेर कुरा गरेर, बुद्धि लगाएर, तर्कद्वारा, कुनै उपायद्वारा जान्न सक्छन् र सक्दैनन् नि। किनकि उनीहरूलाई जसले धारण गरेको छ त्यो धारकलाई उनीहरूले आफ्नो इन्द्रिय मन बुद्धिद्वारा धारणा गर्न सक्दैनन्। त्यसैले जसरी त्यो गर्भावस्थाका बच्चाहरूले उनीहरूलाई धारण गर्ने आमालाई जान्न सक्दैनन्, त्यसै गरी हामी पनि हाम्रो इन्द्रिय मन बुद्धिद्वारा त्यो इन्द्रिय मन बुद्धिलाई जसले धारण गर्नुहुन्छ भगवान श्री कृष्ण, उहाँलाई जान्न सक्दैनौँ। अब अर्को एउटा कारण पनि वेदमा बताइएको छ, 6औं कारण। यो सुन्नुहोस्, 6औं कारण के हो भगवानलाई जान्न नसकिने सन्दर्भमा? 6औं कारण वेदले बताएको छ कि भगवान ज्ञाता हुनुहुन्छ र इन्द्रिय मन बुद्धि ज्ञेय हुन्। ध्यान दिनुहोस्, वेद भन्दछ, विज्ञाता रमरे केन बिजानीयादिति। बृहदारण्यको उपनिषद 2:4-14। अर्थात् भगवान ज्ञाता हुनुहुन्छ। ज्ञाता भन्नाले उहाँ जान्नुहुन्छ र इन्द्रिय मन बुद्धि ज्ञेय हुन्। ज्ञेय भन्नाले जान्न योग्य। त्यसैले ज्ञेय इन्द्रिय मन बुद्धिद्वारा ज्ञाता भगवानलाई जान्न सकिँदैन र भगवान ज्ञाता भएको कारणले गर्दा उहाँले सबै थोक जान्नुहुन्छ। सवेत्ति वेद्यम न च तस्यास्ति वेत्ता तमाहुरग्र्यं पुरुषं महान्तम। श्वेताशतरोपनिषद 3:19। वेद भन्दछ, भगवान ज्ञाता भएको कारणले सब थोक जान्नुहुन्छ, तर अन्य सबै इन्द्रिय मन बुद्धि चराचर जीवात्माका ज्ञेय भएकाले उनीहरू भगवानलाई जान्न सक्दैनन्। यो 6औं कारण। अब 7औं कारण अत्यन्त सजिलो सरल बुझ्नको लागि, यदि कसैले भगवानलाई किन जान्न सकिँदैन भन्ने सन्दर्भमा अहिलेसम्मको कारण बुझ्न सकेन भने पनि यो कारण उसले अवश्य बुझ्छ। र त्यो कारण के हो? वेद भन्दछ, भगवान सर्वज्ञ हुनुहुन्छ। यः सर्वज्ञः सर्वविद्यस्य ज्ञानमयं तपा। मुण्डकोपनिषद 1:1-9। अर्थात् भगवान सर्वज्ञ हुनुहुन्छ,
पुनः वेद भन्दछ ज्ञाज्ञौ द्वाबजा भीषणीसा बजा हेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता त्रयं यदा विन्दते ब्रह्म में तत् श्वेताशतरोपनिषद 1:9। अर्थात भगवान के हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। यो केवल आज बताइएको होइन, योभन्दा अगाडि भगवानको परिभाषा बताउने क्रममा पनि यसको बारेमा हामीले विस्तृत चर्चा गरेका थियौँ। एउटा भगवान अनन्त कोटि ब्रह्माण्डमा प्रत्येक ब्रह्माण्डको, प्रत्येक लोकको, प्रत्येक देशको, प्रत्येक प्रान्तको, प्रत्येक गाउँमा रहने असंख्य जीवात्माहरूको प्रत्येक क्षणको प्रत्येक संकल्प जान्नुहुन्छ। यस्तो सर्वज्ञ भगवान हुनुहुन्छ। र हामी अल्पज्ञ, बाहिरको कुरै छोड्नुहोस्, हामीलाई हाम्रै शरीरभित्रको पनि केही थाहा छैन। यत्र वैज्ञानिकहरूले रिसर्च गरे, आजसम्म हाम्रो दिमागले कसरी काम गर्छ थाहा छैन। हाम्रो शरीरभित्र के भइरहेको छ हामीलाई थाहै छैन। एक दिन गएर डाक्टरलाई देखाउँछौँ, डाक्टरले भनिदिन्छ तपाईँलाई क्यान्सर भएछ। क्यान्सर भएछ, हिजोसम्म त मलाई थाहा थिएन। यसको मतलब हामीलाई हाम्रै शरीरभित्रको त थाहा छैन, बाहिरको के थाहा हुन सक्छ, अरू व्यक्तिहरूको बारेमा के थाहा हुन सक्छ, सर्वज्ञ भगवानको बारेमा के थाहा हुन सक्छ। त्यसैले हामी अल्पज्ञ भएको कारणले गर्दा हामी सर्वज्ञ भगवानलाई जान्न सक्दैनौँ। त्यसैले भगवानको निम्ति वेद भन्दछ अदृष्टम अव्यवहार्यम अग्राह्यम अलक्षणम अचिन्त्यम अव्यपदेश्यम एकात्म प्रत्ययसारम प्रपञ्चोपशमम शान्त शिवमद्वैतम। माण्डुक्योपनिषदको 7औं मन्त्र। अर्थात भगवानलाई कसैले देख्न सक्दैन, भगवानलाई कसैले व्यवहारमा ल्याउन सक्दैन, भगवानलाई कसैले ग्रहण गर्न सक्दैन, जान्न सक्दैन, कसैले केही बताउनै सक्दैन भगवानको बारेमा। यस्तो भगवान हुनुहुन्छ। वास्तवमा ध्यान दिनुहोस्, यहाँ त केवल अहिले 7वटा कारणहरू बताइयो। भगवानलाई जान्न नसकिने असंख्य कारणहरू छन्। यहाँहरूलाई याद होला, परिभाषाको क्रममा हामीले लगभग 15-17वटा परिभाषाहरू चर्चा गरेका थियौँ। भगवान सृष्टिकर्ता हुनुहुन्छ, यहाँबाट सुरु भएको थियो परिभाषा। र यी प्रत्येक परिभाषाको कारणले गर्दा हामी भगवानलाई जान्न सक्दैनौँ। मतलब भगवान सृष्टिकर्ता हुनुहुन्छ, यो परिभाषा हो नि। भगवानद्वारा इन्द्रिय मन बुद्धि सृजित हुन्छन् र कुनै पनि सृजित वस्तुले आफ्नो सृष्टिकर्तालाई जान्न सक्दैनन्। जस्तै एउटा कुमालेले बनाएको घैटोले कुमालेलाई जान्न सक्दैन, त्यसै गरी दोस्रो परिभाषा भगवानको के बताइएको थियो? भगवान सबै कारणहरूको पनि कारण हुनुहुन्छ र यो इन्द्रिय मन बुद्धिको सूक्ष्म कारण, महान प्रकृतिको पनि कारण भगवान हुनुहुन्छ र सबै कारणको कारण भएको कारणले गर्दा इन्द्रिय मन बुद्धि आफ्नो कारण भगवानलाई जान्न सक्दैनन्। तेस्रो के बताइएको थियो भगवानको परिभाषा? भगवान आनन्द हुनुहुन्छ र इन्द्रिय मन बुद्धि आनन्द अभिलाषी हुन्। आनन्द अभिलाषीले आनन्दलाई जान्न सक्दैन। चौथो कारण के बताइएको थियो? भगवान एक भएर पनि सर्वव्यापक हुनुहुन्छ। जीव आफ्नो देहसम्ममा उसको व्यापक भएको हामी अनुमान लगाउन सक्छौँ। यद्यपि सूक्ष्म हुन्छ, अणु हुन्छ जीव, तर आफ्नो देहसम्ममा व्यापक छ, यसको हामी अनुभव गर्न सक्छौँ। तर भगवान त सर्वव्यापक हुनुहुन्छ। एक देहमा व्यापक हुने जीवले सर्वव्यापी भगवानलाई कसरी जान्न सक्छ? भगवानको अर्को परिभाषा बताइएको थियो, भगवान एक भएर पनि अनेक स्वरूप धारण गर्न सक्नुहुन्छ। हामी त अनेक स्वरूप धारण गर्न सक्दैनौँ। अब भगवान अनेक स्वरूप धारण गरे तापनि एक हुनुहुन्छ, यो हामी बुझ्न सक्दैनौँ। हामी त यही सोच्छौँ कि शङ्करजी ठुलो हुनुहुन्छ होला, कृष्णजी ठुलो हुनुहुन्छ होला, उहाँहरू दुईटा एउटा होइन होला, किनकि त्यसको हामीलाई अनुभव नै छैन कि अलग अलग देहमा अलग अलग स्वरूपमा यदि हामी रहन सकेर अनि यी सबै म नै हुँ, हामी जुन 11 जनाको फुटबल टिम छ सबै म हुँ, यसको त हामीलाई अनुभव छैन। त्यसैले अनेक अनन्त स्वरूप धारण गर्ने भगवानको बारेमा एक देहमा स्थित जीवले जान्न सक्दैन। यसै गरी भगवान सगुण साकार पनि हुनुहुन्छ, निर्गुण निराकार पनि हुनुहुन्छ, एकसाथ हुनुहुन्छ। तर हामी एकसाथ त त्यो छैनौँ। हामी त अहिलेसम्म आफूले आफूलाई शरीर मान्दछौँ, साकार मान्दछौँ। यो अवस्थाको हाम्रो इन्द्रिय मन बुद्धिले
हामी भगवानलाई जान्न सक्दैनौँ। यसरी जसरी भगवानका अनन्त परिभाषाहरू बन्न सक्छन्, त्यसै गरी तिनै अनन्त परिभाषाहरूद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। कुनै पनि उपायद्वारा सक्दैनौँ। कसैले भनिदिन सक्छन् के ठुलो कुरा छ र, पहिला म आत्मा हुँ भन्ने जान्नुपर्छ, त्यसपछि त भगवानलाई जान्न सकिहाल्छ नि। यो शब्दमा बताउन सजिलो हो, प्र्याक्टिकल असम्भव छ। अन्यथा वेदले किन बताउँथ्यो कि सवेत्ति वेद्यम न च तस्यास्ति वेत्ता। भगवानलाई कसैले पनि जान्न सक्दैन, वेदले किन बताउँथ्यो? किनकि वास्तवमै भगवान जान्न सकिने तत्त्व नै होइन। त्यसैले त वेद बताउँछ, यस्या मतम तस्य मतम, मतम यस्य न वेदस, अभिज्ञातम विजानताम विज्ञातम विजानताम। केनोपनिषद 2:3। अर्थात् जसले यो सोच्दछ कि भगवानलाई जान्न सकिन्छ त्यो मूर्ख हो, महामूर्ख हो। त्यसले भगवानलाई जानेकै छैन, जान्न नै सक्दैन। तर जसले यो जान्यो, रियलाइज गर्यो कि भगवानलाई जान्न सकिँदैन, उसले भगवानलाई जान्यो या जान्न सक्छ। यो वेदले बताएको छ। त्यसैले हामी यत्रो परिश्रम गरेर, या म यत्रो परिश्रम गरेर यहाँहरूलाई यो बताउँदैछु कि भगवानलाई जान्न सकिँदैन भनेर। किनकि पहिला हामीले यो जान्नु छ कि भगवानलाई जान्न सकिँदैन। जबसम्म हामी यो सोच्दछौँ कि भगवानलाई जान्न सकिन्छ, तबसम्म हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसैले हामी यत्रो प्रयत्न गरेर वेद शास्त्रहरूद्वारा प्रमाण लिएर बारम्बार यही सुन्दैछौँ, यही मनन गर्दैछौँ, यही रियलाइज गर्न खोज्दैछौँ कि वास्तवमै भगवानलाई जान्न सकिँदैन। र भगवानलाई किन जान्न सकिँदैन, सबैभन्दा महत्त्वपूर्ण कारण हो जुन म बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोस्। भगवान अनन्त विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ। अर्थात् विपरीत धर्म, विरोधी धर्म, जस्तै यो रात हो, या यसरी बुझ्नुहोस्, जस्तै एउटा व्यक्तिले भनोस् म ब्रह्मचारी हुँ, मेरो धर्म हो ब्रह्मचर्य, ठिक। अर्को व्यक्ति विषय भोगी छ। अब यो ब्रह्मचर्य र विषय भोग यो त विपरीत धर्म हो नि। किनकि यदि कोही ब्रह्मचारी छ भने ऊ विषय भोगी हुन सक्दैन, र विषय भोगी छ भने ऊ ब्रह्मचारी हुन सक्दैन। यी दुवै परस्पर विरोधी धर्म हुन्, एकसाथ रहन सक्दैनन् कसैमा। तर ध्यान दिनुहोस्, अब भगवानमा यस्ता अनन्त विरोधी धर्महरू एकसाथ रहन्छन्। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। र यी अनन्त विरोधी धर्महरू के हुन्, यसको बारेमा संक्षिप्त चर्चा गर्दै त्यसपछि बल्ल भगवानलाई कसरी जान्न सकिन्छ यसको बारेमा चर्चा गर्नु छ, गरिनेछ। तर आज होइन, अर्को पटक। जय श्री राधे।